यस्तै अब आजको यस वार्षिक शुभ समारोहलाई शुभकामना दिन राखिदिनुको लागि नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार माननीय सुरेन्द्र कुमार यादवजूलाई आफ्नो शुभकामना मन्तव्यको लागि विनम्र हुन चाहन्छु। यस कार्यक्रममा उपस्थित सबैजनामा न्यानो अभिवादन। पहिले त यो 37 वार्षिक उत्सव जुन नेपाल क्यान्सर सोसाइटीले विगतमा दिएको स्वास्थ्यमा योगदान, त्यसको लागि म स्वास्थ्य मन्त्रालयको तर्फबाट आभार प्रकट गर्दै शुभकामना दिन चाहन्छु। उहाँले जुन सुर्तिजन्य पदार्थमा र त्यस्तै क्यान्सर सम्बन्धी विभिन्न क्याम्पियन र आफ्नो आङ्गिक रूपमा राख्नुभएको भक्तपुर क्यान्सर हस्पिटलबाट जुन सेवा दिनु दिइराख्नु भएको छ, त्यस सबैको लागि चाहिँ म स्वास्थ्य मन्त्रालयको तर्फबाट मलाई धन्यवाद दिन चाहन्छु। आज यो शुभकामनाको साथसाथै अर्को विषय पनि यसमा गाभिएको छ। धेरै कुरा हाम्रो स्वास्थ्य सम्बन्धी धेरै कुरा हाम्रो कमै समय रहनु भए पनि माननीय गगन थापाज्यूले पनि राख्नु भए भन्नुभयो, त्यस सबैलाई म समर्थन गर्दै अब यो भर्खर जुन यो क्यान्सर हस्पिटलको विवादको रूपमा आएको छ, खास गरिकन मसँग अलिकति बढी छलफल त भएको छैन उहाँहरूको, किनभने म धेरै मन्त्रालयमा बस्छु, तर यो कुरा चाहिँ सुनिएपछि चाहिँ यो कुरा म कहाँ पनि आयो र यो कुरा त निर्विवाद हो कि अहिले हामी तिन तहको सरकारमा स्थानीयले के स्वीकृति दिने, कस्तोलाई अनुगमन गर्ने, त्यसमा स्पष्ट रूपमा छ कि क्लिनिक बाहेक उहाँहरू कसैलाई स्वीकृति दिन सक्नुहुन्न, त्यसमा पनि सर्टेन छ कि डेन्टल क्लिनिकहरू, त्यसपछि नेचुरोप्याथी यस्तो किसिमको संस्थाहरूलाई उहाँले स्वीकृति दिन सक्ने र अनुगमन भनेको 15 बेडसम्मको गर्ने र 15 बेडसम्मको स्वीकृति दिनु पऱ्यो भने जिल्ला जनस्वास्थ्य जुन प्रदेश अन्तर्गत छ तिनीहरूसँग समन्वय गरेर मात्र गर्ने र त्यसभन्दा माथि 200 अब अहिले त यो एउटा ड्राफ्टै छ, पास भएको छैन, 200 चाहिँ प्रदेश सरकारले चाहिँ त्यसको अनुगमन प्लस त्यसको 100 चाहिँ स्वीकृति चाहिँ प्रदेश सरकारले दिने भन्ने कुरा छ। यसमा जुन अहिले अलिकति कुरा आएको थियो कि र अहिले म दिनका दिन के हेरिरहेको छु, धेरै जस्तो स्थानीय छ जसको आफ्नो केही आम्दानी छैन, धेरै यस्तो पालिका छन् जहाँ चाहिँ अहिले हामी 15 बेडको साझेदारीमा दिइरहेछौँ, यसमा 80% नेपाल सरकारले लगाउँछ, बाँकी पर्सेन्टेज तपाईँहरूले आफै गर्नुपर्छ भनेर संस्था पनि फिर्ता गर्न आएको, हामी त यो संस्था चलाउन सक्दैनौँ किनभने हाम्रो पालिकाको के आम्दानी, यस्तो पालिकाहरू पनि छन् जसमा चाहिँ हामीले फेरि रिथिङ्क नै गर्नुपर्छ होला, हुनसक्छ यहाँ ललितपुर भक्तपुर यिनीहरूको आम्दानी कुनै किसिमले बढी होला, तर हामी यसरी बनाउँदाखेरि नेपालभरि नै अब प्रदेश र सङ्घबाट नै स्वास्थ्यको चाहिँ मेन मुख्य रूपले चाहिँ यसको चाहिँ हामी सञ्चालन गर्न सक्ने अवस्थामा हेरिरहेछौँ र जहाँसम्म यो भक्तपुर क्यान्सर हस्पिटलको बारेमा जुन कुरा छ, अहिले हाम्रो मुख्यमन्त्रीजी पनि यहीँ हुनुहुन्छ, त्यसको बारेमा के गर्नुपर्छ एकचोटि यसो बसेर, किनभने अब विभिन्न छलफल हाम्रो समय जुन हामी भनेछौँ त्यो चाहिँ केन्द्रले हेर्छ अथवा त्यो प्रदेशले चाहिँ हेर्न सक्छ होला, स्थानीय कुनै पनि हिसाबले चाहिँ कुनै पनि लजिकले चाहिँ नमिल्ने खाले, किनभने न त्यसको ज्ञात हुन्छ न त्यस सम्बन्धी चाहिँ धेरै कुरा हुन्छ। अर्को कुरा के छ भने यो नेपाल क्यान्सर रिलिफ सोसाइटीले विभिन्न विदेशी संस्थाहरूसँग दात्री संस्थाहरूसँग मिलेर आज जुन रूपले चाहिँ यो भक्तपुर क्यान्सर यो प्राइभेट पार्टनरसिपमा चलेर पनि एउटा नेपाल गभर्मेन्टबाट सञ्चालित जुन भरतपुर क्यान्सर हस्पिटल छ त्यसपछिको चाहिँ दोस्रो सर्भिस दिने संस्थाको रूपमा छ। हामी के हेरिरहेछौँ भने केही विगत यो 47 साल पछि जनकपुर चुरोट कारखाना थियो
जसको पैसा धेरै जस्तो बैंकले राख्न मानिरहेको थिएन किनभने त्यसको ब्याज तिर्न पनि गाह्रो भइरहेको थियो त्यो संस्थाको अहिले कहाँ पुगिसकेको छ कि पछि चाहिँ जग्गा बेचेर नै कर्मचारीहरूलाई तलब दिनुपर्ने अवस्था हो त्यसैले यसमा हामी पनि धेरै नै सेन्सिटिभ छौँ र मुख्य रूपले यसमा प्रदेश सरकार अन्तर्गत परेकोले प्रदेश सरकारको पनि अस्पष्ट धारणा आयो भने प्रदेश सरकारले चलाउन सक्यो भने प्रदेश सरकार नभए केन्द्र सरकारलाई त्यस्तो भयो भने किनभने अलगै रूपले चल्यो भने अहिलेसम्मको प्र्याक्टिसमा हेरिरहेको छु म राम्रो छ जसरी कि हामी धेरै थोरै डोनेसन दिएर आज धेरै संस्थाहरू छन् नेत्रज्योति सङ्घ छन् हामीले धेरै सानो रकम दिन्छौँ तर उसले चाहिँ आज आँखामा जुन काम गरेको छ नेपाल सरकारले गर्थ्यो कि गर्थेन क्वेसनको अहिले पनि यो क्वेसन छ त्यस्तै नेपाल परिवार नियोजन सङ्घ छ त्यस्तै तपाईँको ट्युबरकुलोसिस सम्बन्धी चाहिँ यो क्षयरोग निवारण संस्था छ यो संस्थालाई हामीले बचाउनुपर्छ किनभने यसले चाहिँ ठुलो काम गरेको छ यसलाई चाहिँ हामी पनि यसमा धेरै पोजिटिभ छौँ र यसमा मुख्य रूपले प्रदेश सरकारको धारणा आएपछि त्यस अनुसारले जाने भन्ने कुरा हाम्रो अस्ति पनि उप प्रधानमन्त्रीजीको थियो कि के छ उहाँहरूको कसरी जाने यसमा र स्थानीयमा पठाउने अथवा स्थानीयमा दिने गाभिने त्यस्तो हाम्रो कुनै व्यक्तिगत रूपले पनि किनभने म पनि चिकित्सक छु म बुझ्छु यो कुरालाई राम्रोसँग उहाँहरूले गर्न सक्नुहुन्न उहाँको बजेट विनियोगमा पनि हुँदैन जुन एकचोटि मात्र यो रेडियोथेरापीको सर्टेन पार्ट नै चेन्ज गर्नुपर्ने भयो भने त्यो दिनदेखि नै त्यो संस्था बस्न सक्छ किनभने त्यो त्यति महँगो छ त्यसैले चाहिँ त्यसमा अहिले उहाँ विदेशीको विशेष रूपले सहयोग र विभिन्न कार्यक्रम गरेर चाहिँ उहाँले जुटाएको छ र यो नेपाल क्यान्सर रिलिफ सोसाइटीको एउटा आङ्गिक संस्थाको रूपमा यो स्वास्थ्य मन्त्रालय देखिरहेको कुरा म यो बिचमा स्पष्ट गर्न चाहन्छु फेरि यो नेपाल अवरोध रोग निवारण संस्था भविष्यमा पनि गरिरहेको काम अझ प्रभावकारी रूपले गर्छ र स्वास्थ्य मन्त्रालयबाट विगत केही वर्षदेखि कर्कोसको पैसा पाउनुभएको छैन भन्ने कुरा पनि आएको छ यसपालि हामी कोसिस गर्छौँ कि यो यो जुन 10% छ जुन प्रचार प्रसारको लागि हामी दिन्छौँ वास्तवमा भएको के थियो भने योभन्दा पहिले विभिन्न अब धेरै एनजिओ यस्तो पनि छन् जुन नेपाललाई धेरै नै सहयोग गरेको छ भने धेरै जस्तो यस्तो पनि एनजिओ आइएनजिओहरू छन् जसले केही काम नगरिकन विभिन्न रूपले चाहिँ नेपाल सरकारलाई नै चलाउने काम गरेको छ त्यसैले चाहिँ एकमुस्ट डिसिजन गरेर कि कसैलाई चाहिँ बरु जो सबै पैसा क्यान्सर हस्पिटललाई हामी भरतपुर क्यान्सर हस्पिटललाई दिदियौँ र यसबाट चाहिँ क्यान्सर पेसेन्टको रिलिफको लागि केही काम गरौँ भनेर चाहिँ लाग्छ 90% पैसा क्यान्सरकै पेसेन्टको लागि चाहिँ हामी भरतपुर क्यान्सर हस्पिटल लगायत केही सरकारी अस्पताललाई मात्र दिने निर्णय भएकोले चाहिँ त्यो अवरुद्ध भएको छ र यस सालदेखि हामी अलिकता क्लासिफिकेसन गरेर चाहिँ यसलाई हामी इभन प्राइभेट पार्टनरसिपमा चलेको हस्पिटलहरू जसरी कि यो नेपाल क्यान्सर रिलिफ सोसाइटीद्वारा सञ्चालित यो भरतपुर क्यान्सर हस्पिटल अन्य हस्पिटलहरू छन् त्यसमा पनि हामी दिने कोसिस गर्छौँ यति भन्दै म दुई शब्द खत्म गर्छु। धन्यवाद।